नमस्कार दर्शकबेन्द्र सगरमाथा टेलिभिजनको एसटीबी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ मान बिजुक्षे रोहित उहाँ नेमकिपाका अध्यक्ष तथा सभासद पनि हुनुहुन्छ आज माघ आठ गते अर्थात् नेताहरूले भने अनुरूप आज संविधान जारी भइसक्नुपर्ने थियो तर देशको राजनीति प्रक्रिया र सहमतिमा रुमलिएको छ यसले एउटा अन्योल छाएको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रक्रियाको कुरा गरिरहेको छ भने प्रतिपक्ष शक्तिहरू खास गरी ए नेकपा माओवादी मधेस केन्द्रित दल र जनजातिहरू सहमतिको कुरा गरिरहेका छन् तर त्यो बिचको बाटो पहिल्याउन सकेको छैन यस्तो अवस्थामा नेपालको राजनीति अब कतातिर रा मोडिएला संविधान निर्माणका लागि विभिन्न आँकडाहरू बाहिर पनि आएका छन् तिस अरबभन्दा बढीको राष्ट्रिय ढुकुटी स्वा भएको छ संविधान निर्माणका नाममा पहिलो संविधान सभादेखि अहिलेसम्म यति खर्च भएको छ भने अन्यल र एउटा असहज अवस्था बारम्बार नेतृत्व पङ्क्तिको क्षमतामाथि पनि प्रश्न उठेको छ नियमकिपाका अध्यक्ष नारायणमान बिजुसे यी सबै घटनाका एउटा चस्मदित एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले दुवै पक्षसँग भन्दा पनि दुवैको गतिविधिलाई नजिकबाट निहालिरहनु भएको छ उहाँसँग आज म विश्लेषणात्मक प्रकृतिको कुराकानी गर्नेछु अब नेपालको राजनीति कता मोडिएला सर्वप्रथम उहाँलाई स्वागत गर्नु स्वागत छ यहाँलाई धन्यवाद छ आज माघ आठ गति नेताहरूले भने बारम्बार घोषणा गरे माघ आठभित्रमा कुनै हालतमा पनि संविधान जारी हुन्छ तर त्यो अन्य अझै पनि यथावत छ अब बताइदिनुहोस् त अब नेपालको राजनीति यो भइरहेको के हो मुडिएला कता यो दुइटै विषयबाट मैले प्रारम्भ गरेँ यहाँसँग मैले त प्रचार माध्यमका साथीहरूसँग बार बार एउटा प्रश्न उठाइदिएको थिएँ र सदनमा पनि हामीले भन्यौँ समितिहरूमा पनि हामीले भन्यौँ माघ सात गते किन हुँदैन माघ नौ गते किन हुँदैन माघ आठ कसको जन्मदिन हो कुन देशको स्वतन्त्र दिवस या गणतन्त्र दिवस हो त्यो के हो किन त्यो समयलाई तोकिएको हो त्यसकारण विषयवस्तुमा छलफल र चित्त बुझाउनु भन्दा पनि समय तोकेर काम गर्दा गाह्रो हुन्छ भनेर मैले त्यसै बेला भनेको थिएँ त्यहाँ परिपक्वताको अभाव देखियो होइन यो प्रारम्भमै त्यस्तो देखियो उद्देश्य के हो र त्यो गर्नुपर्ने कारण के हो उपायहरू अरू के हो भन्ने विषयमा कहिले पनि छलफल भएन बलको आधारमा हरेक कुरा निर्णय गर्न खोजियो बुद्धि र विवेकलाई हामीले थाती राख्थ्यौँ त्यसको परिणाम भयो अब यस्तो अवस्थामा नि कस्तो देखियो भने सत्तापक्ष जो भनिरहेछ प्रतिपक्ष त्यसमा मागिरहेको छैन मानिरहे छैन त्यो आम्ने सामनीको स्थिति भयो संविधान सभामा त्यो गतिविधि समेत भयो अब बताइदिनुहोस् त अब यस्तो अवस्थामा यहाँ एउटा सभासद परिपक्व नेता हरेक इभेन्टको यहाँ एउटा चस्मदित पनि हुनुहुन्छ यस्तो अवस्थामा हुनुपर्ने भूमिका चाहिँ के त्यसमा सहमतिको आधारमा त्यो अन्तरिम संविधानमा कुरा उठ्दाखेरि नै आफ दलमा हामीले भनेका थियौँ यो यो टर्मोलोजी हुँदैन किनभने प्रजातन्त्रमा बहुमतको द्वितीय बहुमतको त्यस्तो हुनुपर्ने यो सहमतिमै मा एकजनाले मात्रै विरोध गरेपछि यो नहुने कुरा यसले समस्या पार्छ त्यस यो राख्नै हुन्न भनेपछि मित्र देशहरूलाई त्यही राम्रो जच्यो त्यही कुरा हामीले ल्यायौँ तर त्यसको खण्डन हाम्रै विरोधमा पनि प्रयोग भयो जस्तो कि चारजनालाई हस्ताक्षर गरेपछि नागरिकता पाउने सिनेहलमा टिकट लिन लाइन लाग्नु पर्ने अनि चारजनाले लाखौँजनालाई सही हस्ताक्षर गरेपछि नागरिकता पाउने यो हुँदै हुँदैन भनेर हामीले तिन दिनसम्म आफ्नो अडान राखेँ तर त्यसलाई त मानेन यदि सहमतिमै हुनुपर्ने भने त्यो पनि त सहमतिमा जानुपर्ने थियो हाम्रो कुरालाई सहमतिमा लगे लग लगेन सहमतिको आधारमा त्यसलाई स्वीकारिएन त्यसरी नै आठ दल जो अन्तरिम संविधानमा उल्लेख भएको छ त्यो कुरालाई पछि संशोधन गरिदियो त्यो पनि गर्नु हुन्न त्यो एलायन्स हो एउटा मोर्चा हो आन्दोलनको त्यसलाई विघटन गर्नु हुँदैन त्यसले नयाँ नयाँ समस्या आउँछ भनेर हामीले बार बार भन्यौँ त्यो कुरो पनि उहाँहरूले मान्य भएन त्यसले पनि संशोधन गरिदियो र यो सहमतिको कुरालाई जस्ताका तस्ता उहाँहरूले राख्नुभयो मित्रहरूको सल्लाह अनुसार अब त्यसैले अप्ठ्यारो पारेकै पारेन अब सहमति हुनै सक्दैन जो कुरा उहाँहरू भनिरहनु भएको छ शासक पक्ष त्यो <laughs> कुरा मान्न तयार छैनन् शासक पक्ष जुन कुरा भनिरहेको छ प्रतिपक्ष त्यसमा मान्न तयार छैन सहमति हुँदैन बहुमतीयमा जाँदा जस्तो यहाँले भन्नुभयो नि लोकतन्त्रमा बहुमतको जहिले पनि गुन्जाइस रहन्छ <laughs> तर <laughs> त्यसले पोलिटिकल सोलुसन हुन्छ त राजनीतिक समस्या समाधान भएन भने त्यो संविधान जारी गरेर मात्र के अर्थ छ टुख्छ त्यो त संसारमा जहाँ पनि सबै संविधानलाई सबै पक्षले मानेको छ मान्छन् भन्ने कुरा होइन जो सत्तामा हुन्छ उसले एउटा संविधान बनाउँछ नयाँ क्रान्ति हुन्छ त्यो सरकार जान्छ नयाँ संविधान बन्छ चा। संसारको चाला यही हो तर अहिले म यो चार दलका मानिसहरूलाई खास गरी ए माओवादीलाई पनि भन्छु त्यो सहमति हाम्रो विषयमा लागु नहुने अनि उहाँहरूको विषयमा मात्रै किन लागू भयो भने त बलको कुराले गर्यो त्यस कारण सबै कुरो बलले हुँदैन पाहाड फुड्ने बाटो बनाउने बलको काम होला तर बुद्धिको काम त बलले हुँदैन बलले नै जहाँ जहाँ ठेल ठेल्मठेला गरेको छ त्यहाँ त्यसको परिणाम पनि पर गलत भएको छ दोस्रो विश्वयुद्धमा फासिस्टहरूले बल्कै के आधारमा केही काम गर्न खोज्यो त्यसको परिणाम त भोगिहाल्यो संसारले त्यसो भएको हुनाले बलको कुरा भन्दा भने विवेकको कुरालाई पनि हामीले सोचेनौँ भने रुल अफ ल कसरी हुन्छ बलले त सबै कुरा निर्णय गर्दैन अब कसरी म्यानेज गर्ने त जस्तो एकातिर बलको कुरा आयो पोलिटिक्समा त बलको पनि केही अर्थ हुन्छ किनभने सडचालिसको संविधान पनि त्यो बलकै आधारमा बाहिरियो कि अब तपाईँ बताइदिनुहोस् त जुन ढङ्गले नेतृत्व पङ्क्तिले कुराकानी अगाडि बढाइरहेका छन् जस्तो सहमति भन्ने एउटा पक्ष अर्को पक्ष भन्छ प्रक्रिया यदि यो यो कारणले अहिलेसम्म सहमति हुन सकेन तसर्थ यो प्रक्रियाको विकल्प छैन बन भनेर भन्छ अब यस्तो अवस्थामा कसरी म्यानेज गर्ने त एउटा जिम्मेवारीपूर्वक अब त्यसमा प्रक्रियामा जाने कुरो पारित गरेकाहरूमध्ये माओवादीहरू पनि त भन्ने उनीहरूले प्रक्रियालाई मानेको छ सहमतिलाई मानेको छ सहमतिलाई नमान्ने त हामी हो र so, हाम्रो मामलामा उहाँहरू चुप लागिदिनुभयो गरिहाल्नु भयो उहाँले प्रक्रिया पनि राख्नुभयो अब उहाँहरू प्रक्रियामा जाने या त आफूले त्यो कुरोलाई स्वीकार गर्न नहुने स्वीकार गरेपछि मान्नुपर्ने विवेकको कुरो भनेको यहाँनिर छ अब भनिदियो होइन सहमति त भारतीय प्रधानमन्त्रीजी मोदीजी आएर सहमतिमा जानु भनेर भनिदिनु भयो उहाँले हाम्रो संविधान उहाँले बनाउने हो पहिलो कुरा दोस्रो कुरो उहाँले सहमतिमा काम गर्नुहुन्छ भन्ने सिद्धान्त उहाँले ल्याउनुहुन्छ भने उहाँले आफ्नो देशमा पनि त्यो लागू गर्नुहोला त्यसो भए के भारतको अहिलेको हो मन्त्रीमण्डल सहमतिमा बनेको हो कि बहुमतमा बनेको हो र नेपालको यो अहिलेको स्थिति देखेरै नेपालमा एउटा शान्ति सुव्यवस्था कायम नहोस् भनेरै सहमतिको शब्द राख्न लगाएको हो भन्ने म दावा गर्छु होइन भने जसले जसले यो कुराले मान्न हुन्न उहाँहरूले यो मा होइन भने साबित गर्नुपर्छ यहाँको दृष्टिकोणमा चाहिँ सहमतिको सम्भावना छिड छ कि एकदम चाहिँ हुँदै नहुने कुरा नेपालको विषयमा केही थाहा था नपाउने भूगोल पनि थाहा नपाउने कुनै एकजना विशेषज्ञ जो नेपाली पनि आएका होइनन् उनलाई हाम्रो पार्टीहरूको स्थितिलाई राखिदिएको खण्डमा उनले यहाँ गाह्रो छ भन्ने छ निश्चित पनि यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि <coughs> दर्शक दिन पुनः स्वागत छ यहाँलाई यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ नारायण मान रोहित उहाँ नेमुखिपका अध्यक्ष तथा सभासद पनि हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई धन्यवाद यो तपाईँ एउटा बताइदिनुहोस् त संविधान सभामा केही दिनअघि देखेको दृश्य र आज हुनसक्छ नि हामी बिहान कुरा गर्दैछौँ अहिले फेरि सभामुखजीले बोलाउनु भएको छ तपाईँ के सम्भावना देख्नुहुन्छ त्यो हिजो र त्यो आजको यसो अवस्था यसो हेर्दा एउटा क्यालकुलेसन गर्नुहोस् त हामी कुन दिशातर्फ उन्मुख हुँदैछौँ अब <coughs> मैले पहिले पनि भनिसकेको हुँ यो स्थितिमा आफ्नो उद्देश्यसँग सम्बन्धित छ र एकले अर्कोलाई आत्मसमर्पण नगरेसम्म मिलनका बिन्दु म देख्दिनँ त्यो सम्भावना छ त्यो सरेन्डरको जस्तो यहाँले भन्नुभयो आत्मसमर्पण त्यो त्यसको अर्थ फेरि आस्था र विचार भन्ने चिज त समाप्त हुने भयो नि त आत्महत्या हुन्छ फेरि जस्तो कि नेपाली कङ्ग्रेस र एमआलएले त्यो अडानलाई छोडेको खण्डमा जात जाति र भाषाभाषीको आधारमा राज्यको पुनसंसना भयो भने एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार भयो भने देशहरू टुक्रा टुक्रा हुने सम्भावना त्यसबेला नेपाली कङ्ग्रेसलाई एमाले कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आउँछ त्यसकारण उनीहरूले त्यो अडानलाई छोड्नु भनेको आत्मघाती हुन्छ अपोजिसनको जो माग छ त्यसलाई सम्बोधन गर्नु हुँदैन काङ्ग्रेस र पछि हट्नु हुँदैन सक्दैन आत्महतै हुन्छ उनीहरूको निम्ति साथसाथै अपोजिसन भन्दा पनि अपोजिसन त म भन्दिनँ किनभने उहाँहरू नेकपा माओवादी र मधेस केन्द्रित दल भनौँ न होइन भागभन्डामा भाग लिने भागभन्डामा भाग लिने अब न्यायाधीशहरू नियुक्ति गर्नु पर्यो त्यसमा पनि भाग लिने र अरू अरू पदहरूमा पनि भाग लिन भएपछि के को अपोजिसन भयो यो अहिलेको विरोध त सरकारमा जान नपाएर मात्रै भएको विरोध हो भन्छु म पदहरू छाचोडी भएछ पदकै कारणले पनि एउटा हो अब जात जाति र भाषाभाषीको आधारमा उठेका पार्टीहरूले त्यो कुरालाई छोडिदिएको खण्डमा उनीहरू त निर्वाचनमा आउँदैनन् त्यस कारण उनीहरूले त्यो छोड्दैनन् छोडेपछि आत्मघाती तिनीहरूको निम्ति हुने भएको हुनाले यो मिलनका बिन्दुहरू म कम देख्छु अब कसरी म्यानेज गर्ने त अब ऊ त्यही ठाउँमा अड्ने भयो यो त्यही ठाउँमा अड्ने भयो समस्या पो सिर्जना हुने भयो त्यस्तो सम्भावनालाई नै उहाँले बुझेर प्रक्रियालाई राखेको होला नि त्यो शब्दलाई त्यो त उहाँले नै राखेको हो आफू सरकारमा भएको बेलामा सरकारमा बसेको बेलामा एउटा कुरा गर्ने सरकारबाट बाहिर गएपछि अर्को कुरा गर्न पाइन्न यो अवसरवाद त्यसको विरोध चाहिँ सबै जनताले गर्नुपर्छ अर्थात् प्रक्रियालाई स्वीकार्ने उहाँहरूले जे कुराले निर्णय गर्छ त्यो अनुसार उहाँहरूले मान्नुपर्छ त्यो कुरा त्यसको विरोधमा हामी मात्रै गर्ने हो हामीले त्यो अधिकार राख्छ किनभने हामीले त्यसको सुरुदेखि नै विरोध गरे तर अब बिचको मिलनबिन्दु भेटिएन यसमा कस कसको जिम्मेवारी जसका कारण यो अवस्था सृजना भयो त मैले अघि प्रारम्भमा पनि बताएँ <coughs> संविधान निर्माणका नाममा तिसौँ अरबको राष्ट्रिय ढुकुटी स्वाहा भएको छ <coughs> समस्या जिउका छ पहिलो संविधान सभामा जुन समस्या थियो दोस्रो संविधान सभामा आइपुग्दा पनि त्योभन्दा अझ समस्या चर्कँदो छ अपोजिसन अपोजिसन मैले भने एक नेकपा माओवादी लगायतका पक्षहरू सडकमा छन् काङ्ग्रेस र एमाले आफ्नो रणनीति अब हिजो साँझसम्म बताएअनुसार आज अलिकति अर्को ढङ्गले प्रस्तुत हुने कुरा छ अरे त यसरी हेर्दाखेरि फेरि पनि भिडन्तको सम्भावना देखिन्छ अब बताइदिनुहोस् त यसको निकास के हुनसक्छ अर्थात् के अन्डर करेन्ट कुनै पोलिटिक्स त भइरहेको छैनन् निकासभन्दा पनि यसको कारण बताउँछु म सरकारमा बस्ने एमाले या नेपाली कङ्ग्रेस तिनीहरू सिंहदरबारमा बसेर कर्मचारीहरूको तालमा नाचे यिनीहरू र हिमाल पहाड र तराईमा गएर जनतामा यिनीहरूले सेवाको भावनाबाट कामै गरेनन् त्यो जुन देशलाई समस्या परेको छ त्यो विषयमा जनताले सुशिक्षित पार्ने कामै गरेनन् त्यसो भएको हुनाले यो स्थिति जहाँको त्यही रह्यो जनताको समस्या उप यिनीहरू त्यति जानकार छैनन् अथवा यिनीहरूमा ज्ञान नभएको वास्तै भएन सिंहदरबारमै रुमली रहे नि तिनीहरूले सरकारमा आएपछि अब जनतालाई हामीले हेर्नै पर्दैन भन्ने हिसाबले काम गरे आफ्नै मानिसहरूले काम दिने ठेकापट्टा दिने यो सबैमा यिनीहरू रुमली रहे विरोधी पक्षले एकतर्फी प्रचार गर्न पाए त्यसको जवाब त यिनीहरूले दिने आफ्नो कर्तव्य हो नि प्रतिपक्षको भनाइ यो हो हाम्रो यो भनाइ हो भनेर जनतालाई केही शिक्षित गर्नुपर्ने जनताप्रति उनीहरू जिम्मेवार छैनन् प्रजातन्त्र भनेको त्यही हो प्रतिपक्षको धर्म हो सरकारमा बने बसेका पक्षको खण्डन गर्नु उनलाई त हामीले गरेको ठिक हो भनेर डिफेन्स त उनीहरूले गर्नुपर्ने हो भने हिमाल पहाड र ताडे मागेर ती त्यस्ता कामहरू जो प्रजातन्त्रका अभिन्न हुन् तिनीहरूले गरेनन् त्यसले गर्दा जनतामा पनि एउटा ठुलो भ्रम भयो सत्ता पक्ष झन् कमजोर देखियो त्यो मामलामा प्रचारमा त त्यो त यो यसको अर्थ कारण त्यो नत्र यी प्रतिपक्षले भनेका कुराहरू कमजोर हुन्थ्यो ए होइन रहेछ भनेर जस्तो कि हामीले बार बार भन्यो स्थानीय निकायको चुनाव तत्काल गर्नुपर्छ रियाबुलेट गर्नुपर्छ भनेर हामीले त्यो कुरो मानेन त्यो कुरो मानिदिएको भएदेखि जात जाति र भाषा जुन समस्याहरू थिए ती ठाउँहरू त्यसको समाधान हुन्थ्यो सिंहदरबारबाट हुँदैन सिंहदरबारबाट भइदिएका भए अहिलेसम्मका मधेसवादी पार्टीका नेताहरू पनि धेरै मन्त्री भए खोइदो समस्या समाधान गरेको माओवादी र दुई दुईचोटि सरकारको नेतृत्व गरेर खोइ त तिनीहरूले समाजवादको कुरा उठाएको रोजगारीको समस्या कसरी समाधान गरे तिनीहरूले साठी लाख अहिले युवाहरू विदेश भन्छन् भने कि तिनीहरू दुईचोटि सरकारमा बसेका पार्टीहरू सरकारहरू जिम्मेवार छैनन् यसको निम्ति व्यक्तित्व विकासको समान अवसर किन दिएनन् सम्पत्तिमा किन सीमाकरण भएन साथसाथै विदेशमा किन सम्पत्ति राख्न दियो शोषणको विरोधको अधिकार किन दिएन र शिक्षा र स्वास्थ्यमा किन निशुल्क हुन सकेन जो कि हरेक कम्युनिस्टले संसारमा गर्ने गर्छन् के तिनीहरू एमालेर माओवादीहरूलाई ने नेपाली कङ्ग्रेसहरूलाई भनेर ए माओवादीहरू जोगिन सक्छन् जिम्मेवारीले दिनुपर्छ सरकारमा नगेको पार्टीलाई यो भन्न मिल्दैन फेरि हामी त सरकारमा पुग्दै पुगेन हामीले के गर्ने भन्ने त ठाउँ छ तर सरकारमा बस्नेहरूले त्यसो भन्न पाइनँ विवेक र बुद्धिको कुरो भनेको यही हो जिम्मेवारीबाट भाग्न हुनेहरू मिल्दैन अरूलाई आरोप लगाएर आफू पानीमाथिको ओभानो भन्न मिलेन हुँदैन हुँदैन तपाईँ अब बताइदिनुहोस् त यो जुन रन्नभुल्लोको जो अवस्था छ नि एउटा अन्यल मानिसमा एक त्रास पनि छ आज के होला भोलि के होला यो अवस्थाले के देखाउँछ कतै हामी यो सिस्टम असफलताको दिशातर्फ उन्मुख हुँदैछ कि अथवा यसको विकल्पको केही खोजी हुँदैछ कि के अर्थ लाग्ने यो त्यो पनि मैले भने संसदीय व्यवस्था नेपालमा मात्रै संसारमै असफल भइसकेको छ बेलायतबाट त्यो अगाडि बढ्यो बेलायतमै अहिले बेरोजगारहरू बढ्यो त्यहाँ पनि राम्रोसँग शासन व्यवस्था जनतामा विश्वास छैन र फ्रान्समा पनि स्थायी सरकार बन्न सकेको छैन ग्रिसमा पनि त्यस्तो हो स्पेनमा त्यस्तो छ हरेक ठाउँमा छ इटालीमा त्यस्तो छ त्यहाँका नेताहरू सबै भ्रष्टाचारमा फँसेका छन् अनेक किसिमका मुद्दा मामलाहरू छन् त्यसो भएको हुना त्यहाँ पनि एउटा समस्या आइसक्यो होइन संसदीय व्यवस्थामा पनि यो समस्या देखियो हाम्रो साम्यवादीहरू पनि त्यो असफल जस्तो देखियो अनि के हुन सक्छ नि साम्यवादीहरूलाई त अब साम्राज्यवादीहरूले नै खत्तम भएन है त्यो त देखिएकै कुरा हो र समाजवादी व्यवस्थामा या साम्यवादी व्यवस्थामा त्यसको सिद्धान्त असफल हुनुभन्दा पनि त्यसका नेतृत्वहरूलाई त्यसमा भित्र घुसाएर कुर्सेप जस्ता मानिसहरू र गोरबाचप जस्ता मान्छेहरूलाई अमेरिकनहरूले योजनाबद्ध तरिकाले पसाएर जो साम्यवाद विरोधी नै हुन् तिनीहरू त्यसले ध्वस्त पार्थ्यो त्यो त चानेकै नीति अन्तर्गतै पर्छ त्यो अब नेपालको सन्दर्भमा बताइदिनुहोस् त <coughs> नेपाली जनताले <coughs> कम्युनिस्टहरूलाई भोट चाहिँ कास्ट गरेका छन् है यसो जोड्दाखेरि जस्तो नेकपा एमाले होला ए नेकपा माओवादी छ यहाँहरू हुनुहुन्छ त्यस्तै अरू पनि कम्युनिस्ट पार्टी यसरी हेर्दाखेरि डेमोक्राट हौँ भन्ने छन् नि अथवा अरू विभिन्न जाति जनजाति हौँ भन्नेहरू छन् नि ती सबैभन्दा कम्युनिस्टहरूको यहाँ उपस्थिति मतको सङ्ख्यामा आधारमा हेर्दा पनि बढ्ता गौरवपूर्ण छ त्यो पिपुलले चाहिँ फेरि यत्रो विश्वास गर्ने नेतृत्व चाहिँ असफल हुने नालायक जस्तो देखिने यो चाहिँ के के गर्ने त अब यो त बडा अप्ठ्यारो नक्कली पिच्छु हुन् हिन्दुस्तानमा जब बुद्ध धर्मको धेरै प्रचार हो राजतन्त्रलाई त खतरा भयो त्यो किनभने बुद्ध धर्म भनेको त गणतन्त्रवादी हुन्छ त्यसकारण नक्कली भिक्षुहरू तयार गरेर उनीहरूले पैसा दिएर गुन्डा लुचा लफाङ्गा सबैले तिनीहरूले लभाइ पैसा दिन्छु तिमीहरूले भिसा पनि दे भनेर सुवर्ण वस्तु ल्याएर कपाल खोडेर जाऊ भन्यो उनीहरूले त्यही स्वभाव देखाए र दिनभरिको भिसा लिएर आयो पट्टीमा गयो खायो लोट्यो बाहिर कहीँ पिछा दिन्छु भनेर घरपट्टि आउँदा घरबेटी आउँदा त्यो कुखुरा लिएर भाग्छ र साथसाथै कहीँ केटी लिएर भाएपछि जनताले के बुझ्यो अब त यो पिछुहरू पनि त्यस्तो चिबर वस्तुमा विश्वास गर्नुहुन्न भनेर जति बिस्तारै बुद्ध धर्म तल झर्यो त्यसरी नै कम्युनिस्टहरूलाई बदनाम गर्नुको निम्ति कम्युनिस्ट पार्टीलाई जनताबाट टाढा राख्नको निम्ति एमाले माओवादीहरू देखे देखिए उनीहरूले बुझेर गरे या बुझेर गरेन नबुझेर गरे अथवा आफैले गरे या अरूबाट गराइयो स्थिति त्यही हो संसारमा त्यही हो कुर्सेपहरू आए साथसाथै अब कम्युनिस्ट पार्टी नै भङ्ग गर्ने कम्युनिस्टहरू हुन्छ गोरबा त्यही गरेका हुन् तर उसले प्रष्ट भन्यो इटालीको र ग्रिसको एउटा पत्रकारले सोद्धाखेरि तपाईँलाई के चित्त दुख्दैन तपाईँको कम्युनिस्ट पार्टी पनि गयो समाजवाद पनि गयो भन्दा मेरो जीवनको उद्देश्य त्यही हो भन्यो उसले त्यो जो पेनिट्रेटेड थियो उनको जहानको या उसको जानको हजुरबालाई स्टालिनको पालामा देश डो भनेर ज्यान सजाय दिएको थियो त्यसको बदला त लिइहाल्यो नेपालमा पनि यो लेफ्ट मुभमेन्टलाई समाप्त पार्न अर्थात् यो पछिल्लो परिवर्तनलाई नै समाप्त पार्न कतै यो पेनिट्रेसन त भइरहेको छैन तपाईँको आशय त्यो भएको छ जस्तो कि बाह्र तेह्र सालमै प्रगतिशील कम्युनिस्ट पार्टी भनेर जनकपुरमा खुबस्तो प्रचार गर्यो ए कम्युनिस्ट त प्रगतिशील यो कम्युनिस्ट पार्टी फेरि प्रगतिशील कम्युनिस्ट पार्टी कहाँ आयो कहाँबाट आयो भन्यो पछि एकजना मान्छे पक्राउ पऱ्यो यहाँ भदरगोल जेलमा थुन्यो भारतीय दूतावासले यो त हाम्रो मान्छे भनेर छोडाएर लग्यो यसले देखिन्छ नि त प्रस्तै छ यो त चाणक्यको राजनीतिमा पनि त्यसरी फेस बदल्ने त छँदैछ कोही के बाबा भएर आउँछन् कोही पाइलट भएर आउँछन् कोही के भनेर आउँछन् यो त पहिलेदेखिको हो अहिले पनि विभिन्न किसिमका बाबाहरू आइरहेछन् नेपालमा गर्छन् त्यो उनीहरूकै रहके मान्छेहरू विभिन्न किसिमको गुप्तचरहरू त्यो चानेकै राजनीतिमा छँदैछ त्यस कारण पुरानो र नयाँ राजनीतिक गतिविधिलाई राम्रोसँग केलाएर हेर्दाखेरि आश्चर्य हामीले मान्नु पर्दैन परिपक्वताको अभाव होइन त यो जो हामी जुन पोलिटिक्समा छौँ भनेर भन्छौँ जुन राजनीतिक प्रक्रियामा हामी सामेल छौँ यसमा राष्ट्र प्रमुख पनि छन् प्रधानमन्त्री छन् सभामुख छन् विभिन्न संवैधानिक अङ्गहरू छ अपोजिसनको पनि कल्पना गरिएको छ अब बताइदिनुहोस् त यो सबै सिस्टम छ तर सिस्टमले काम गरेन यसमा के को त अब यो नेतृत्वको त स्वाभाविक रूपले माथि प्रश्न उठ्यो नै अब बताइदिनुहोस् यो कहाँ जाने त यो किन सबै छ त त्यसका बावजुद पनि केही भएको छैन अब नेपालकै सन्दर्भलाई राम्रोसँग हेर्ने भने पहिलो कुरो त संसारकै हिसाबले मैले अघि पनि भने संसदीय व्यवस्था बिस्तारै हास हुँदैछ अब त्यो संसदीय व्यवस्थालाई नेपालमा छोड्नुपर्छ भनेर प्रस्तुत घोषणा गर्नुपर्छ भनेर मैले सदनमा बोल्दा सभामुखजीलाई साह्रै तितो लागेको छ उहाँले रोकिदिनु भयो मलाई मैले भने यो संसद भनेको खालि हुन्छ र हुँदैन भन्ने यो एउटा निर्णय गर्ने थलो मात्रै होइन प्राकृतिक छलफलको पनि थलो छ त्यसकारण साँच्चै संसदीय व्यवस्थालाई हामीले चालु राखेका हौँ भने पश्चिमी शैलीको <coughs> र यमाले अहिले दोस्रो पार्टी हो ऊ सरकारमा जानुहुने थिएन नेपाली कङ्ग्रेस मात्रै सरकारमा जान्छ संसदीय व्यवस्था अपोजिसन हुनुपर्छ किनभने मान्छे पूर्ण नभएको हुनाले नेपाली कङ्ग्रेसले या सरकारमा बसेको पार्टीले साँच्चै राम्रो काम गर्छु भन्दा भने त्यसको परिणाम गलत भयो भने सरकारलाई जोगाउने समाजलाई जोगाउने त्यस बेला अपोजिसनको काम हुन्छ अपोजिसन त सदा सरकारले गरेको कुरालाई नकारात्मक रूपले नै हेर्छ त्यो असफल भयो भने मैले यसरी यसलाई सम्हाल्छु भनेर उसले चिन्तनै गरेको हुन्छ यो गर्नुपर्ने हो भनेर हामीले भन्यौँ त्यो गरेन त्यसलाई मान्य भएन र अहिले माओवादीहरूले पनि यो सरकारलाई यो यो ठाउँमा गल्ती गर्यो यो अपर प्रणाली दिनुहुने थिएन यो ऊर्जा विकास सम्झौता गर्नुहुने थिएन ऊर्जा व्यापार सम्झौता गर्नुहुने थिएन भने अपोजिसन गर्नुपर्ने कुरा यो हो यसमा त सदनमा कुरा उठाउला भनेर संसदलाई अवरुद्ध गर्यो त्यस कारण यही माओवादीले जसरी विरोधी पक्षको भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्न सकेन या खेल्न दिएन उनलाई कसैबाट दोस्रो महत्त्वपूर्ण कुरा त्यस बेला भारतीय ट्रकहरू या वाहनहरू नेपालमा आएको खण्डमा उसले पैसा तिर्नुपर्ने थियो नत्र नेपाली वाहनहरूले दुःख पाउँछ त्यो विकास गर्न सक्दैन भन्ने स्थितिले व्रत पैसा लगाएको थियो तर त्यसमा विदेशी पुँजीको प्रभावमा या विदेशी पुँजीको विषयमा बोल्ने यी माओवादीलाई कसरी कम्युनिस्ट भन्न सकिन्छ कसरी देशभक्त सक्छ जसले जसको सीता खान्छ उसको गीता गाउँछ भने जस्तै त्यो विदेशी ट्रक कम्पनीहरूको वाहनहरूको विषयमा य माओवादीले किन बोल्छ त्यसको कारण देखाउनु पर्छ जनताको बिचमा बलको बलले के, के सबै कुरा निर्णय हुँदैन बलको बदला बलै आउँछ त्यस्तै गर्ने हो भने भोलि अब हाम्रो सदनमा एक टे सेना र पुलिस राख्नुपर्ने हुन्छ जुडे करादेवाजहरूलाई हामीले संसद सदस्यको एउटा त्यस्तो जुडो कराते बाजहरू हुनुपर्ने ग्रेजुएसन गर्नु नपर्ने भन्ने खालका हामीले प्रावधानहरू राख्नेछौँ पछि अब चिया मुख्यबाजहरू चाहिने अब ठुल्ठुलो -थुल वेटलिफ्टरहरू चाहिने अब मेज फाल्नको निम्ति यस्तो ये, समस्याबाट नयाँ नयाँ समस्या आउने भएको हुनाले म त हाम्रो राजनीतिक पार्टीका नेताहरूलाई बल्य होइन बुद्धि र विवेकले काम गर्न आवश्यक छ होइन भने हामी गलत ठाउँमा पुग्छौँ भनेर भन्न चाहन्छु म मा अन्तिम मात्रै एउटा मात्रै विषय आज माघाटके आजको दिनमा सभामुखले चाहिँ के, के प्रक्रियामा अगाडि बढाउने अथवा सहमतिको लागि फेरि प्रयत्न गर्ने कस्तो भूमिका निर्वाह हुनुपर्छ एट द इन्ड है अब मैले सभामुखलाई यस्तो गर्नुपर्छ भनेर मैले यो कुरो अहिले भन्न मिल्दैन किनभने मैले अस्ति नै गएर भनेको हो त्यो कुरो उहाँले मानिदिनु भएन या अरू पार्टीहरूले मानेन त्यसको परिणाम त हामी भोगिहाल्यौँ अब फेरि पनि उहाँहरूको चारै दलको बुद्धि र विवेक अनि सभामुखको पनि बुद्धि र विवेकको आज परीक्षणको दिने हो हामी हेरौँ ठुल्ठुला पार्टीहरू भन्दैमा समस्याको समाधान गर्न सक्छु मैले त बार बार सदनमा पनि भनेको छु यदि बलकै आधारमा हामीले देशलाई चलाउने हो भने यो संसदको अघिल्लो पङ्क्तिहरूमा हात्ती गेडा जिराफहरू राउनु पर्ने हुन्छ भनेर बार बार भनेको अहिले पनि म देख्छु बलकै कामले कसैले काम गर्यो भने बलबाटै निर्णय हुन्छ सबै कुराहरू यसको अर्थ हो जो पानीसँग खेल्छ त्यो पानीमा मर्छ जो आगोसँग खेल्छ त्यो आगोमै मर्छ बलबाट जसले सबै कुरो निर्णय गर्नु खोज्छ भने बलैबाट पनि समाप्त हुन्छ संसारको इतिहासले यही बताउँछ र भौतिक शास्त्रको नियम पनि यही हो आज परीक्षण गरौँ होइन आज हामी देख्छौँ कार्यक्रममा आइदिनुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म पनि धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत हाम्रो विचारलाई सबै जनताको सामुने राख्ने अवसर दिनुभयो आदरणीय दर्शक भइ उहाँ त्यो नारायणमान विजुक्ष रोहित निमकिपाका अध्यक्ष तथा सभासद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा